अब हेर्नुहोस्, यो स्वाभाविक अस्वाभाविक त अब सरकारी संस्था हो, सबै चिज पारदर्शी नै हुन्छ, त्यसैले अस्वाभाविक भनेर हामीले सोच्नु नै के भन्छ सरकारप्रति अथवा निगमप्रति अलिकति बायस्ड हुन्छ नि, अलिकति थोरै पूर्वाग्रही ढङ्गले सोचिएको हुन्छ यदि अस्वाभाविक मान्ने हो भने। यो 100% स्वाभाविक छ। अब यो स्वाभाविक हुनलाई धेरै तथ्य तथ्याङ्क भन्नै पर्दैन। बजारमा लिक्विडिटीको अभावको स्थिति हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा डलरको गिरावट हेर्नुहोस् होइन, सरी अन्तर्राष्ट्रिय बजार अन्त हाम्रो अन्तर्राष्ट्रिय मुद्राको मौजदातको स्थिति हेर्नुहोस्, सोधान्तर घाटाको स्थिति हेर्नुहोस् होइन, $40 नेटमा छ, गुगलमा भेटिन्छ, सबै ठाउँमा भेटिन्छ, एक वर्ष अगाडि मूल्य कति थियो आज कति मूल्य छ हेर्नुहोस्, डबलले मूल्य बढिसकेको छ। अनि ब्याङ्कको लिक्विडिटीको पोजिसन हेर्नुहोस्, हामी पैसा म्याचोर गर्न जाँदाखेरि म्याचोर नगरिदिनुहोस् न प्लिज, यो हामीलाई त गाह्रो हुन्छ भन्ने ब्याङ्कको स्थिति हेर्नुहोस्। यी सबै चिजले यसलाई अस्वाभाविक कसरी भनेर, फेरि उपभोक्ता मारमा पर्ने भन्ने विषय नै होइन। यो तेल भनेको पोलिटिकल कमोडिटी होइन, यो कमर्सियल कमोडिटी हो, पहिला त्यहाँ बुझ्नुपर्छ। हेर्नुहोस्, अब सरकारले चाहिँ सबै चिज सित्तै बाँड्नुपर्छ भन्ने चिज हुन्छ कहीँ भनेको हुँदैन नि त। यही चिज प्राइभेटमा भएको कोही बोल्नेवाला थिएन नि। हेर्नुहोस् यहाँ हामीले बिर्सि पनि सक्यौँ, आजको दिनमा राजनीति गर्ने एउटै चिज छ, त्यो भनेको तेल हो, अरू केहीमा छैन राजनीति गर्ने चिज। हेर्नुहोस् हेर्नुहोस्, मूल्य भन्ने विषय चाहिँ के हो भने, यो अन्तर्राष्ट्रिय तेलको पोलिटिक्स हामी बुझ्छौँ, गल्फका देशहरू रातारात कति किन धनी भए, 25-30 वर्षमा किन त्यसरी पुगे, पैसा अथाह कसरी भयो, संसारको ठुलो कन्ज्युमर मार्केट चाहिँ गल्फ कसरी भयो, यी सबै चिज हामीले हेर्दा के हो भने तेलमा पोलिटिक्स छ, अन्तर्राष्ट्रिय पोलिटिक्स छ, अन्तर्राष्ट्रिय राजनीति छ। त्यसो हुँदाखेरि जहिले पनि अस्थिर विश्वको अर्थतन्त्र अलिकति घरबराट भएको हिसाबमा, अलिकति अस्थिर भएको हिसाबमा तेलको मूल्यले जहिले पनि इकोनोमीलाई नराम्ररी हान्छ। इतिहास पनि त्यस्तो छ, विगत पनि त्यस्तो छ, वर्तमान पनि त्यस्तो छ। त्यसैले अब तेलको मूल्य के हुन्छ भन्ने विषय चाहिँ सबै प्रिडिक्सनकै आधार हो, हामीले पनि पढ्ने लिटरेचर हो, ट्रेन्ड नै हो। त्यसो भएको हुनाले त्यो सबै चिज हेर्दा तेलको मूल्य अब आगामी 2 वर्ष फर्दर 2 वर्ष चाहिँ स्थिर हुने स्थिति देखिँदैन, यो बढ्दै क्रममा हुन्छ र यो $100 प्रति ब्यारेलसम्म पुग्छ। $100 भनेको के हो भने, आज हामी 80 छौँ, निगमलाई $60 ब्रेकिभन हुन्छ, हामीले त्यहाँ बुझ्नु पऱ्यो। $60 भयो भने हाम्रो मूल्य स्थिर हुन्छ, अहिलेको मूल्य बढ्नु पर्दैन, हामी अहिले $80 छौँ, त्यो $20 मार हामीलाई एकातिर छ भने यो चाहिँ $100 पुग्छ भनेपछि तपाईँले हेरिहाल्नुहोस् कहाँ पुग्छौँ हामी भन्ने कुरो। ठ्याक्कै स्ट्याटिस्टिक निगम घाटामा भनेको अघिल्लो वर्ष जनवरीदेखि हो। घाटा कस्तो भने, तपाईँको हामीले मूल्य समायोजन नगरेको होइन, 33 रुपियाँ जतिको मूल्य समायोजन हाम्रो आजसम्म भइसकेको छ यो मूल्य बढ्दो क्रममादेखि, र यो बढ्दो यो पनि के हो भने हामीले पनि प्रशस्तै घटाएको। हेर्नुहोस्, अहिले 2 वर्षको हिसाब हेर्नु भने मलाई लाग्छ 15-16-17-18 रुपियाँ हामीले पैसा घटाएको पनि हो। तर कस्तो अहिले भयो भने, स्याल अगाडि अगाडि सिकारी पछाडि पछाडि भन्ने स्थिति भयो, भनेको मूल्य अगाडि अगाडि बढ्छ, हाम्रो मूल्य समायोजनको रेट चाहिँ थोर थोर गऱ्यो, र अझ एलपिजीमा त हामीले समायोजन गर्नै हुँदैन, यो चाहिँ नोक्सानमै बेच्नुपर्छ भन्नेमै गइयो। र त्यो स्ट्राटेजी के थियो, र अहिलेसम्म हामी सफल पनि थियौँ रणनीतिक हिसाबले, त्यो रणनीति काम पनि लागेको थियो, हामी चाहिँ डिजेल पेट्रोलको नाफामा पेट्रोलमा अझ अलिकति नाफामा गएर त्यसको चाहिँ पैसाले हामी ग्यासलाई सब्सिडाइज गर्थ्यौँ। अब कस्तो स्थिति भयो भने, डिजेल पेट्रोल पनि यस्तरी भाग्यो कि अब तपाईँको हामीले त्यो ग्यासको त सुन्न सक्ने नै स्थिति भएन होइन। त्यो भएको हुनाले चाहिँ हामीले क्लियरली के बुझ्नु पऱ्यो भने, तपाईँको अब निगमले के का लागि झुट बोल्छ, के का लागि तथ्य तथ्याङ्क लुकाउँछ, कोही पढ्दै पढ्दैन। नेगेटिभ समाचार भयो भने पढ्ने हामी, पोजिटिभ समाचार पढ्दै पढ्दैनौँ हामी। र म यहाँलाई चाहिँ यहाँकै च्यानलबाट यहाँकै चाहिँ न्युज एजेन्सीको मार्फत दुवै जोडेर के अनुरोध गर्दछु भने, कमसेकम पनि जिम्मेवार मिडियाहरूबाटमा आएका अथवा निगमले भनेका कुरामा विश्वास गरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो। यदि बुझिदिनु भने त अब कसैले राम्रो लेख्छ र त्यो चिज निगमलाई घाटामा छ भने त्यो समाचार लेखिन्छ र तथ्य तथ्याङ्क हेर्दै हुन्छ त। कसैले जुन स्ट्याटिस्टिक्स बुझ्दैन त्यसमा पो क्वेसन हुनु पऱ्यो त। हेर्नुहोस् है त, अब निगमको अब चुहावट यहाँ त्यहाँ कुरा हामी दुनियाँ कुरा गर्छौँ होइन, हामी यहाँ कुरा गर्छौँ, आएर मसँग भनिदिनु त पऱ्यो नि कहाँनिर चुहावट छ भनेर। निगमको टोटल तपाईँको 60 टोटल तलब भनेको तपाईँको करिब 50 पैसाभित्र र अरू सबै 0-65 पैसाभित्रको स्थितिमा हामीले फ्रीमै काम गऱ्यो भने कति घट्छ, 50 पैसा घट्ने स्थिति भयो। फ्रीमै काम गऱ्यो भने पनि त्यसले चाहिँ 15 रुपियाँको नोक्सान 20 रुपियाँको नोक्सानलाई कम गर्छ त, गर्दैन नि त। त्यसैले चाहिँ के हो भने, जुन अघि तपाईँले भन्नुभयो नि अलिकति तथ्य तथ्याङ्क कहिले लुकाएकै छैन। भएको के हो भने, भलममा सेल्स छ, 1 रुपियाँ नाफा भनेको 2.5 अर्ब हो,
दुई रुपियाँ नाफा भनेको 5 अर्ब हो, 1 रुपियाँ नोक्सान भनेको 2 अर्ब हो। अब हामी 4-5 अर्ब भनेपछि के सम्झिन्छौँ भने पान दोकान होइन नि त, यो होल देशको चाहिँ यत्रो भोलम व्यापार गर्ने संस्था हो कि नि भन्नुहोस् त। त्यसो भएको हुनाले चाहिँ यसलाई हामीले कसरी बुझ्नु पऱ्यो भने निगमले कहिल्यै पनि ठुलो मार्जिन बसेकै छैन। 1 रुपियाँ मार्जिन भनेकै हामीलाई 2.5 करोड रुपियाँ हो भने हामी 5 रुपियाँ मार्जिनमा बसेका छौँ। अब कतिले बढिसक्यो त, डबल भइसक्यो। हेर्नुहोस् त, अघिल्लो आर्थिक वर्ष करिब 15-16 महिना अगाडि हामी 40-45 डलरको हाराहारीको क्रुडमा थियौँ, अहिले 85 डलर भइसक्यो, डबल भइसक्यो त। डबल हुँदाखेरि हाम्रो मूल्य चाहिँ कति भयो त, त्यो हिसाबले त बढेको छैन। त्यसैले त्यो किन बढेन त भन्दाखेरि त के हो भने हामीले एउटा अन्तर्राष्ट्रिय बजारको परिस्थिति घटिहाल्छ कि, हामीलाई त यो आर्थिक वर्ष सस्टेन गर्ने मात्रै हो हाम्रो उद्देश्य भनेको, त यहाँ नाफा कमाएर यो गरेर धेरै कुरो गर्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् है, अब भदै नभएका कुरामा लान्छना लगाएर हुँदै नभएका विषयमा चाहिँ तपाईँको के भन्छ, गाली गलौज गरेर अथवा निगमलाई, निगमको कर्मचारीलाई डिमोरलाइज गरेर अथवा निगमै चाहिँदैन कि भन्न सक्नु पऱ्यो। ल, निगमको ठाउँमा कोही प्राइभेट संस्था आयो भने तपाईँको के सस्तो किनेको भन्दा कममा बेच्छ त, बेच्दैन नि त, योभन्दा कम पैसामा किन्छ त, सम्भव छैन नि त। त्यसैले यो जुन कुरोमा विकल्पै छैन, जुन कुरो गरेर फाइदै छैन, जुन कुरोमा राजनीति नै गर्नु हुँदैन, जुन कुरो पोलिटिकल प्रोडक्टै होइन, कोही कमोडिटी भनेको पोलिटिकल प्रोडक्ट हुन्छ र भनेको, त्यस्तो कुरोमा तपाईँको के भन्छ अनि अननेसेसरी चाहिँ कोराम मचाएर हल्ला मचाएर चाहिँ यो त अल्टिमेटली इकोनोमी नै सिद्ध भन्ने कुरो। निगमको हेल्थमा हेलचेक्राइ गर्नु हुँदैन, मैले बुझाउने विषय पनि त्यही हो, मैले भन्ने विषय पनि त्यही हो। अब त्यो त पक्कै हो नि, मैले तपाईँलाई अहिले के भन्छु भने म अहिले 20 रुपियाँ प्रति लिटर डिजेलमा नोक्सानमा छौँ, 15 रुपियाँ प्रति लिटर, सरी 20 रुपियाँ पेट्रोलमा, 15 रुपियाँ प्रति लिटर डिजेलमा र 629 रुपियाँ हामी एलपी, सरी 729 रुपियाँ हामी एलपिजीमा नोक्सानमा छौँ। बुझ्नु भयो नि, अभियसली अटो प्राइसमा जाने हो भने यो चिज बढ्छ, तैपनि म तैपनि निगमको के हुन्छ प्लानिङ भने हामीसँग भएको, हामीले चलाउन मिल्ने हाम्रो जुन मूल्य स्थिरीकरणको छ त्यो सही चलाउने गरी कमसेकम यो हाम्रो पैसाको नोक्सानीले रोल लोन नलिकन 1 वर्ष चाहिँ चलिदियोस्। अहिले यो पैसाले 3 महिना चल्ने स्थिति छ, हाम्रो तपाईँ रिकभरीको प्रोसेस भनेको यो आर्थिक वर्षमा त निगम कम्तीमा 20 अर्ब नोक्सानमा गयो, जति मूल्य बढाए पनि हामीलाई 20 अर्ब नोक्सान हुन्छ, मैले तपाईँलाई अहिले भन्ने यो बुझ्नुभयो नि। र मैले करिब करिब 1 वर्ष अगाडि नै करिब करिब के भनेको छ भने 140 मूल्य पुग्यो भने हामीले चाहिँ अन्यथा नमान्ने हुन्छ भनेर मैले त्यतिखेर पनि मैले बोलेको छु, मैले चाहिँ आफ्नो सिस्टममा रेकर्ड पनि गराएको छु विषयहरू। हेर्नुहोस् है, हामी त्यो हिसाबको तयारीमा छौँ र हिजोको मूल्यको समायोजन पनि त्यही हिसाबले थियो। तर पछिल्लो 3 महिनामा के भयो, अस्ति हेर्नुहोस् त, हामीले तपाईँको अस्ति एकै हप्ता पनि भएको छैन 3 रुपियाँले बढायौँ, पाहाडै जितियो, कति नै बढाइयो भनेको 7 रुपियाँले मूल्य बढाएर आइदियो प्रति लिटर। 3 रुपियाँमा आफूले यसै नोक्सान थियो, 3 रुपियाँ बढाइयो। हेर्नुहोस् है त, बढेर कति आयो, त्यसको 3 दिनपछि 7 रुपियाँ बढेर आयो, 50 रुपियाँ ग्यास बढाइयो, बढेर कति आयो, 246 आयो। बुझ्नुभयो नि, त्यसो भएको उनीहरूले के पाइयो त, त्यसले गालीभन्दा त केही पाइएन, तर त्यतिले पनि के हो भने त्यो 3 रुपियाँ मैले जुन रिकभर हामीले जुन रिकभर गऱ्यौँ र त्यो रिकभरीको इम्प्याक्ट कति हो त निगमलाई 1 वर्षमा, त्यो हेर्नुहोस् न, त्यो भनेको करिब करिब 8 अर्ब हामीले पैसा रिकभर गऱ्यौँ, 3 रुपियाँ भनेको 8 अर्ब हो। त्यसैले चाहिँ भोलममा भएको कारणले गर्दा यो ठुलो तपाईँको यसको सानो पैसाले पनि ठुलो ठुलो नाफा नोक्सान बन्छ। त्यसो भएको हुनाले चाहिँ के हो भने तथ्याङ्क हामीले केही पनि लुकाएको छैन, निगम नाफामा भएको बेला कहिले नाफैमा छैन। ए बाबा, दुई हामीले कमाएको भनेको अघिल्लो आर्थिक वर्षमा 12.5 करोड होइन, 12.5 अर्ब, 12.5 रुपियाँको लिटरमा हिसाब गरौँ न, कति हो त, 5 रुपियाँ लिटरभन्दा कम हो, त्यो भनेको कति हो, लेस देन 5% 3-4% को बिचको नाफा हो। त्यसो भएको उनीहरूले अब सानो फ्लक्चु हाम्रो मार्जिनले सानो फ्लक्चुएसनलाई मात्रै कभर गर्छ जहिले पनि, जस्तो लिटरमै 10 रुपियाँ मार्जिन बेचेको भएन, तपाईँको 10 रुपियाँ बढेर आउँदा 7 रुपियाँ बढेर आउँदा त्यसले फ्लक्चुएट गर्दैन, त्यसले चाहिँ इम्प्याक्ट गर्दैन, इम्प्याक्ट त गर्छ।